हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज फेरि मैले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु एन्ड पोइन्ट भनेर चाहिँ म चाहिँ फेरि पढाउन गइरहेको छु। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु द एन्ड पोइन्ट भन्नाले चाहिँ के बुझिन्छ भने इलेक्ट्रिक फिल्ड ड्यु टु एन्ड पोइन्ट क्या एन्ड पोइन्टमा इलेक्ट्रिक फिल्ड ड्यु टु इन्टेन्सिटी भनेको चाहिँ जस्तै कि अगाडि गरेको जस्तै हाम्रो E1 इजिकल टु क्यु बाई 1/4 Q1/R स्क्वायर Q1 बाई के हुन्छ जस्तै Q1/R स्क्वायर छ भने जस्तै के अरे यसमा के छ भने R1P को स्क्वायर छ भने प्लस ए प्लस होइन AP को क्याप R1P छ भने A1P को क्याप छ। E2 इजिकल टु त्यस्तै 1/4 Q2/R2P को स्क्वायर छ भने जस्तै यहाँ भने चाहिँ A2P को क्याप छ भने जस्तै A1 द्याट इज A1P को क्याप इजिकल टु A1 R1P बाई R1P को म्याग्निट्युड यस्तरी चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ। सो यति गरिसके पछाडि हाम्रो के हुन्छ यसो गर्दाखेरि यहाँ भने Q/4 भने पछाडि यहाँ भने डाइरेक्ट लेख्दाखेरि R1P भने चाहिँ जस्तै R1P इजिकल टु R माइनस R ड्यास छ अरे मानिदियो अथवा R माइनस R1 भेक्टर छ अरे। यति गरिसके पछाडि हाम्रो के हुन्छ भने R1 स्क्वायर यतिको स्क्वायर पछाडि यहाँ भने पछाडि R माइनस R1 को होल स्क्वायर R माइनस R1 को होल स्क्वायर इन्टु यो भने पछाडि R माइनस R1 बाई R माइनस R1 को म्याग्निट्युड गर्दाखेरि के हुन्छ Q/4 जस्तै R माइनस R1 को क्युब गरेर यो एउटा भइदियो E1 इजिकल टु यस्तै भइदियो। जस्तै कि अब फेरि प्लस डट E2 यस्तरी E इजिकल टु E1 भेक्टर प्लस E2 भेक्टर यति जोड्दाखेरि के हुन्छ यति जोडेर चाहिँ जस्तै डट एन टर्मसम्म गइदिउँ भने E1 भेक्टरसम्म गइदिउँ भने चाहिँ हाम्रो चाहिँ यो हुन्छ एन टर्मसम्म। इच पोइन्टमा चाहिँ प्रत्येक पोइन्टमा चाहिँ चार्ज त्यति हुन्छ भनेको हो। त्यसलाई चाहिँ समेसन E इजिकल टु द्याट इज E इजिकल टु समेसन इजिकल टु M इजिकल टु 1 to M छ। यो भने पछाडि के हुन्छ यसलाई भने पछाडि QM बाई के हुन्छ भने पछाडि 4πε0 हुन्छ होइन 4πε0 R भेक्टर माइनस RM को भेक्टर गरेर चाहिँ हामीले चाहिँ स्क्वायर गरेर चाहिँ हाम्रो फेरि के हुन्छ AMP क्याप यस्तरी चाहिँ हामीले चाहिँ क्यु एन्ड टर्मसम्म चाहिँ लेख्न सकिन्छ। यस्तरी चाहिँ हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु द एन्ड पोइन्टसम्मको निकाल्नु सकिन्छ। थ्याङ्क यू एभ्रिवान।